www.mazzacotv.com रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शक बहिनी। मजाको टिभीमा अब कुराकानी गरौँ विपिन कार्कीको बारेमा। विपिन कार्की भन्ने बित्तिकै तपाईँको दिमागमा आउने एउटै कुरो हो भर्सटाइल कलाकार। हजुर, विपिन कार्की पर्दामा फरक फरक भूमिकामा देखा पर्छन्। उनका हरेक कामहरूले दर्शकको मन जित्न सफल भएका छन्। चाहे त्यो पशुपति प्रसादको भस्मे डन होस्, चाहे लुट दुईको पित्तल, चाहे जात्राको फणिन्द्र होस्, या त प्रसादको बाबुराम, या त छड्केको बिन्दु नै, उनले गरेका हरेक चरित्रहरूले मानिसको मनमा अलग छाप छाडेका छन्। चरित्रको मर्म र गहिराईसम्म पुगेर अभिनय गर्ने र त्यसै किसिमको तयारी गर्ने विपिनको बानी छ। छोटो समयमै सिने नगरीमा छुट्टै स्थान छ उनको। उनी आफ्ना अगाडि आएका हरेक च्यालेन्जिङ भूमिकाहरूलाई निकै मजाले निभाउने कोसिस गर्छन् र आजसम्म पनि उनको कोसिस खेर गएको छैन। भलै उनले अभिनय गरेका केही चलचित्रहरू व्यावसायिक रूपमा सफल हुन सकेनन् होला, तर उनको अभिनयको भने अधिकांशले मुक्त कण्ठले नै प्रशंसा गरेको पाइन्छ। रङ्गमञ्चबाट कला यात्रा थालेका विपिनले 2012 लुट चलचित्रबाट नेपाली रजत पटमा पाइला चालेका हुन्। 10 वर्षको दौरानमा उनले सिनेनगरीमा आफ्नो छुट्टै स्थान बनाउन सफल भएका छन्। पछिल्लो समय निकै महँगो पारिश्रमिकमा सिनेमामा काम गरिरहेका विपिन कार्कीले चाँडै नै बलिउडको सिनेमा एनिमलमा पनि काम गर्दैछन्। एनिमलमा उनले बलिउड स्टार रणवीर कपूरसँग स्क्रिन सेयर गर्दैछन्। यसैबीच अब पहिलोपटक विपिन कार्कीलाई कलाकार दयाहाङ राईको पिताको रूपमा हामी देख्न पाउनेछौँ। अब विपिन कार्की दयाको पिताको रूपमा पर्दामा प्रस्तुत हुँदा कस्तो देखिएला, त्यो चासोको विषय बनेको छ। हजुर, चलचित्र फुलबारीमा विपिन पहिलोपटक बाबुको भूमिकामा देखा पर्दछन्। त्यो पनि दयाहाङको बाबुको रूपमा उनी सिनेमामा प्रस्तुत हुनेछन्। खासमा यो रोलका लागि महानायक राजेश हमाललाई अप्रोच गरिएको थियो, तर राजेशले अहिले नै पर्दामा बाबुको भूमिकामा सिनेमा नगर्ने भनेपछि उनको ठाउँमा विपिन कार्कीलाई सिनेमामा लिइएको हो। विपिन कार्की यो भूमिकालाई लिएर निकै नै एक्साइटेड पनि भइरहेका छन्। अहिलेसम्मको मेरो करियरको यो सबैभन्दा ठुलो चुनौती हो, विपिन कार्की भन्छन्। तर यो चुनौतीपूर्ण पात्र गर्न म पूर्ण रूपमा तयार छु भनेर उनी भन्छन्। यो चलचित्रमा अहिलेसम्म दयाहाङ राई र विपिन कार्की मात्र फाइनल गरिएको छ। सिनेमालाई रामबाबु गुरुङले निर्देशन गर्दछन्। अभिभावक र सन्तान बीचको सम्बन्धको कथा पेश गर्ने यो चलचित्रमा विपिनले अवकाश प्राप्त स्कुलका प्रिन्सिपलको भूमिका निर्वाह गर्न लागेका हुन्। विपिनले यो चरित्रमा आफू देखिनको लागि मनोवैज्ञानिक रूपमै पनि तयार भइसकेको भनेर बताएका छन्। यो सिनेमामा कलाकारहरू अडिसनबाट लिइँदैछ भन्ने जानकारी पनि आएको छ र यो चलचित्रको छायाङ्कन इलाममा गर्ने बुझिएको छ। त्यस्तै गरेर विपिन कार्की नयनराज पाण्डेको उपन्यासमा आधारित चलचित्र लुमा पनि काम गर्दैछन् भने उनले गर्ने भनिएको सिनेमा प्रसाद दुईको भने सुटिङ हुनै सकेको छैन। निर्माण टिम र कलाकार बीच लफडा भएपछि सुटिङका लागि निक्लिएको टोली पनि सिनेमाको छायाङ्कनै नगरी फर्किएको छ। विपिन कार्कीले अभिनय गरेका चलचित्रहरूमध्ये तपाईँ दर्शकलाई चाहिँ कुन चलचित्र मनपर्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। विपिनले लुट, छड्के, ताण्डव, सुन्तली, कालो पोथी, पशुपति प्रसाद, जात्रा, लुट टू, त्यसै गरेर नाका, लाल पूर्जा, हरि, गोपी, प्रसाद, जात्रे जात्रा, सेल्फी किङ लगायत चलचित्रहरूमा आफ्नो अभिनयको जादू देखाइसकेका छन्। अब अहिलेसम्मकै पृथक दयाहाङ राईको पिताको भूमिकामा भने उनलाई कतिको सुहाउने हो त्यो भने हेर्न बाँकी छ। तर हाम्रो तर्फबाट भने विपिन कार्की सहित इन्टायर टिमलाई मजाको शुभकामना। मजाको टिभीका लागि अर्जुन केआरको रिपोर्ट। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।